सेक्सनमा तपाईहरुलाई स्वागत छ। हामी युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टर गर्दै छौं र युनिट अर आउटपुट कस्टिङको यो तेस्रो पार्ट हो। पहिलो पार्टमा हामीले कन्सेप्ट कस्ट शीटको कन्सेप्ट, दोस्रो पार्टमा हामीले त्यससँग सम्बन्धित न्युमेरिकल पोर्सनलाई जोडेका थियौं भने आज त्यहीसँग सम्बन्धित न्युमेरिकल पोर्सनलाई नै जोड्दै छौं र हामीसँग यो तेस्रो क्वेशन हो कस्ट शीटको क्वेशन नम्बर 3 हामी गर्दै छौं र यो क्वेशनमा हामी फिनिश गुड्स युनिटमा दिँदाखेरि फेरि पनि हामीले एकपल्ट यसलाई कसरी हाम्रो कस्ट शीटमा मेन्सन गर्छौं भन्ने कुरा यहाँनिर देखाउन जाँदै छौं। कस्ट शीट बनाउँदै गर्दाखेरि हामीले कस्ट शीटमा युनिट लिएर राख्ने होइन, कस्ट शीटमा हामीले त्यो फिनिश गुड्सको भ्यालु कति हो त्यसलाई मेन्सन गर्नुपर्छ र त्यो भ्यालुएसन कसरी गरिन्छ भन्ने कुरा फेरि पनि आज जोड्न गइरहेका छौं। सँगसँगै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यदि रुपीस फिगर पर युनिटमा दियो भने त्यसको भ्यालुएसन गर्दाखेरि के बेसिसमा गरिन्छ भन्ने कुरा हामी जोड्न जाँदै छौं र क्वेशन यस्तो छ। क्वेशन हामीलाई दिएको छ द detail of manufacturing and all the costs are as follows. Prepare cost sheet भनेर क्वेशनले यहीँनेरि सोधिदिएको छ, कस्ट शीट बनाउनु भनेर र यहाँनिर फिगरहरु दिएको छ। पर्चेज अफ र मटेरियल रुपीस 2 लाख, यहाँनिर क्वेशनले हामीलाई रुपीस फिगर 2 लाख दिएको छ। पर्चेज अफ र मटेरियल, carries and purchase is rupees 20,000, direct wages is rupees 1 lakh, factory overhead is rupees 50,000, administrative overhead is 10% of prime cost, selling overhead rupees 10 per unit। जब क्वेशनले सेलिङ ओभरहेड पर युनिट मा दिन्छ त्यस्तो बेलामा त्यो पर युनिट ओभरहेड रेटले सोल्ड युनिटलाई कति युनिट बेच्छौं हामीले त्यो बेचेको युनिट बराबर मात्रै ओभरहेड जेनेरेट हुने भएको हुनाले सेल्स युनिटले मल्टिप्लाई गरेर ओभरहेड सेलिङ ओभरहेड निकाल्छौं। सेल्स अफ स्क्रैप भनेर दिएको छ। प्रोडक्सन 4000 युनिटमा दिएको छ। प्रॉफिट 20% अफ सेल्स भनेको छ। प्रिभियस पार्टमा हामीले प्रॉफिट क्याल्कुलेसन गर्दाखेरि कस्ट बेसिसमा क्याल्कुलेसन गरेको थियो भने आजको हामी प्रॉफिट क्याल्कुलेसन गर्दाखेरि यहाँनेरि चाहिँ हामीले सेल्स बेसिसमा क्याल्कुलेसन गर्दै छौं र यहाँ ओपनिङ र क्लोजिङ स्टक दिएको छ। ओपनिङ स्टक अफ र मटेरियल 40,000 रुपीस दिएको छ भने क्लोजिङ स्टक अफ र मटेरियल 60,000 रुपीस दिएको छ। 40,000 and 60,000 वर्क इन प्रोग्रेस अलि लेटर सानो भएको हुनाले मैले यहाँ डिस्प्लेमा लेख्दै छु। वर्क इन प्रोग्रेस ओपनिङ स्टक 20,000 छ भने क्लोजिङ स्टक 35,000 यहाँ क्वेशनले दिएको छ। फिनिश गुड्स 1000 युनिट 1000 युनिट दिएको छ भने 1000 युनिट दिएको छ भने 2000 युनिट चाहिँ क्लोजिङ स्टक दिएको छ र अब म यसको स्टेटमेन्ट बनाउन जाँदै छु। कस्ट शीट सारै सजिलो फर्मेट छ। यो फर्मेटमा हामीले एज अ स्ट्यान्डर्ड मेन्टेन गरेर कस्ट स्टेटमेन्ट बनाउँदै छौं। कस्ट स्टेटमेन्ट हामी यहाँ अकाउन्टिङ हेड भनेर लेख्न पनि सक्छौं अथवा यसलाई पार्टिकुलर लेख्ने चलन छ। पार्टिकुलर लेख्दा पनि हुन्छ। फर्दरमोर स्टार्टिङ हामी गर्छौं ओपनिङ स्टक अफ र मटेरियलबाट र दिएको छ 40,000 रुपीस। ओपनिङ स्टक अफ र मटेरियलमा हामीले लिएर आएर जोडिदिन्छौं। पर्चेज अफ र मटेरियल, यहाँनिर क्वेशनले दिएको छ पर्चेज अफ र मटेरियल 2 लाख रुपैयाँ, पर्चेज अफ र मटेरियल 2 लाख रुपैयाँ दिएको छ। ठीक छ। त्यस्तै गरेर क्वेशनले हामीलाई दिएको छ क्यारेज अन पर्चेज
क्यारेज अन पर्चेजलाई लिएर आएर जोडिदिने क्यारेज अन पर्चेज रुपीस दिएको छ 20,000 रुपीस 20,000 रुपीस र पर्चेज रिलेटेड जति पनि खर्च छ लिएर आएर पर्चेज सँगसँगै हामीले यहाँनिर जोड्दै जान्छौँ र क्लोजिङ स्टक अफ र मटेरियललाई घटाइदिसके पछाडि हामीले ड्युरिङ द पिरियड कति मटेरियल युज गरेछौँ त त्यो मटेरियलको कस्ट कति हुन्छ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। यहाँनिर पर्चेज रिलेटेड यति नै खर्च देखियो, यहाँनिर कस्ट देखियो, त्यसकारणले गर्दाखेरि अब हामी घटाइदिन्छौँ क्लोजिङ स्टक अफ र मटेरियल। क्लोजिङ स्टक अफ र मटेरियल यहाँ क्वेशनले दिएको छ 60,000 रुपीस 60,000 रुपीस हामीले यसलाई यो सबैलाई जोडिदिन्छौँ र यो क्लोजिङ स्टकलाई घटाइदियो भने यहाँनिर फिगर आउँछ 2 लाख रुपैयाँ। हेरौँ त 2 लाख प्लस 20,000 2 लाख 20,000 प्लस 40,000 2 लाख 60,000 माइनस 60,000 इज इक्वल्स टु 2 लाख। दैट इज व्हाट वी कॉल cost of raw material consumed। raw material जति कन्ज्युम भएको छ त्यसको कस्ट चाहिँ 2 लाख रुपैयाँ रहेछ ड्युरिङ द पिरियड। हामीले यसमा हामीले एड गर्नुपर्छ त्यो गुड्स एन्ड सर्भिसेस फिनिश गुड्स निकाल्नको लागि हाम्रो डाइरेक्ट वेजेस कति लागेको छ, डाइरेक्ट एक्सपेन्सेस कति लागेको छ त्यसलाई लिएर आएर जोड्नु पर्छ। यहाँनिर हामीलाई क्वेशनले दिएको छ डाइरेक्ट वेजेस इज रुपीस 1 लाख क्वेशनले दिएको छ र जोडेर आएको फिगरलाई हामी भन्छौँ प्राइम कस्ट। यहाँनिर अहिले डाइरेक्ट एक्सपेन्सेस दिएको छैन र दैट इज व्हाट वी कॉल प्राइम कस्ट। जोडेर आएको फिगरलाई हामी प्राइम कस्ट भन्छौँ। कस्ट अफ र मटेरियल कन्ज्युम प्लस डाइरेक्ट वेजेस सम गर्दाखेरि 3 लाख रुपैयाँ प्राइम कस्ट रहेछ। ठीक छ। फर्दर मोर हामीले यहाँनिर हेर्न सक्छौँ यसमा हामी जोड्नु पर्छ एड गर्नुपर्छ फ्याक्ट्री ओभरहेड र फ्याक्ट्री ओभरहेड यहाँ क्वेशनले 50,000 रुपीस दिएको छ। फ्याक्ट्री ओभरहेड रुपीस 50,000 क्वेशनले नै दिएको छ। हामीले 50,000 लिएर आएर एड गरिदियो भने 3,50,000 हाम्रो आउने हो फ्याक्ट्री कस्ट इन्क्योर्ड। यो फ्याक्ट्री कस्ट इन्क्योर्डमा हामीले वर्क इन प्रोग्रेस ओपनिङलाई जोड्छौँ र क्लोजिङलाई घटाइदिन्छौँ। यदि स्क्रैप सोल्ड दिएको छ भने स्क्रैप सोल्डलाई पनि घटाइदिन्छौँ। जस्तै ओपनिङ स्टक अफ WIP work in progress amounting figure is rupees 20,000 opening stock and the day's closing stock of WIP is rupees 35,000 लेस गरिदिने। यदि स्क्रैप सोल्ड मात्रै भनेको छ भने त्यसलाई पनि लिएर आएर घटाइदिने। यहाँनिर क्वेशनले दिएको छ सेल्स अफ स्क्रैप भनेर 5,000 सेल्स अफ स्क्रैप भनेर दिएको छ रुपीस 5,000 यसलाई पनि घटाइदिने प्लस 20,000 एन्ड माइनस 40,000 35 प्लस 5 इज माइनस 40,000 इज इक्वल्स टु माइनस 20,000 माइनसमा आयो अकाउन्टले माइनस भनेको ब्र्याकेट बन्द गरेर भन्छ 3,50,000 minus 20,000 is equals to 3,30,000 and it is called factory cost. It is also known as work cost. And name it D. यसमा हामीले जोड्नु पर्छ अफिस ओभरहेड कति छ त हेर्ने सर हेर्दै जाँदा एडमिनिस्ट्रेटिभ ओभरहेड इज 10% अफ प्राइम कस्ट भनेको छ भनेपछि 10% अफ प्राइम कस्ट कति छ त हेर्ने माथि एबोभ सल्युसनमा हामीले प्राइम कस्ट भनेर निकालिसकेका छ 3 लाख रुपैयाँ प्राइम कस्ट भनेपछि 3 लाख को 10% भनेको 30,000 रहेछ 30,000 जोडिदियो आयो 3,60,000 and it is called cost of production हामीले निकाल्यौ र cost of production निकालिसके पछाडी यसमा हामीले ओपनिङ स्टक अफ
ओपनिङ स्टक अफ फिनिश गुड्स र लेस गर्नुपर्छ क्लोजिङ स्टक अफ फिनिश गुड्स। ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ फिनिश गुड्सलाई एड लेस गर्नुपर्छ। तर क्वेशनले हामीलाई युनिटमा दिएको छ 2000 युनिट इज योर ओपनिङ स्टक एन्ड 1000 युनिट इज योर ओपनिङ स्टक एन्ड 2000 युनिट इज योर क्लोजिङ स्टक। तर हामीलाई युनिट लिएर आएर स्टेटमेन्टमा राख्ने त होइन। राख्ने के हो त भन्दा यो ओपनिङ स्टकको भ्यालु कति हो र क्लोजिङ स्टकको भ्यालु कति हो निकाल्ने हो। त्यो भ्यालुएसन गर्नको लागि हामीलाई एउटा रेटको आवश्यक पर्छ जसलाई भन्छौँ हामी कस्ट अफ प्रोडक्सन पर युनिट। कस्ट अफ प्रोडक्सन पर युनिट निकाल्ने फर्मुला छ। यो एउटा फर्मुला जसलाई हामी वर्किङ नोटमा निकाल्ने छौँ। वर्किङ नोट गरेर निकाल्ने छौँ कस्ट अफ प्रोडक्सन पर युनिट। यसलाई सजिलो भाषामा COPPU कोप्पु भनेर पनि जान्न सकिन्छ। कोप्पु निकाल्ने फर्मुला हो यो। कस्ट अफ प्रोडक्सन डिवाइड बाइ प्रोडक्सन युनिट। कस्ट अफ प्रोडक्सन हामीले यहाँ निकालिसकेका छौँ। कस्ट अफ प्रोडक्सन 3,60,000 3,60,000 डिवाइड बाइ प्रोडक्सन युनिट। यहाँ इक्वेसनले दिएको छ प्रोडक्सन 4000 युनिट। 4000 युनिटले डिवाइड गरिदियो भने यहाँ आउँछ रुपीस 3 टा 0 काट्यो 4 9 जा भनेपछि यो 90 रुपीस आयो। ठीक छ। त्यस्तै गरेर अब 90 रुपीस आयो भने हाम्रो फिनिश गुड्स ओपनिङ 1000 युनिट छ। 1000 into 90 गर्ने। क्लोजिङ 2000 छ। 2000 into 90 गरिदिने। 1000 into 90 is equals to 90,000. 2000 into 90 is equals to 180,000 minus 1 भनेपछि प्लस 90,000 minus 180,000 is equals to minus 90,000। अब यसलाई हामीले 3,60,000 बाट सब्ट्र्याक्ट गरिदियौ घटाइदियौ भनेपछि जे आउँछ त्यसलाई हामी भन्छौँ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड 3,60,000 माइनस 90,000 गर्यो भने 2,70,000 रुपैयाँ आउने। ठीक छ। अब यो कस्ट अफ गुड्स सोल्ड आइसके पछाडि हामीले एड गर्नुपर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जुन चाहिँ पर युनिटमा दिएको छ। यो पर युनिटमा दिएको फिगरलाई स्टेटमेन्टमा लगेर अमाउन्टिङ फिगरमा कन्भर्ट गरेर लेख्नु पर्यो। टोटल अमाउन्ट कति हो त भनेर लेख्नु पर्यो। जस्तै अब यहाँ हामीले कस्ट अफ गुड सोल्ड हामीले निकालेको छौं भर्खर 2,70,000 मैले यही अमाउन्टलाई लिएर गएर माथि मेन्सन गर्दै छु। अब यसमा हामीले जोड्नु पर्छ सेलिङ ओभरहेड। सेलिङ ओभरहेड 1 युनिट बेच्यो भने 1 युनिट बेच्दाखेरि हामीलाई ओभरहेड 10 रुपैयाँ लाग्छ। 1 युनिट बेच्दाखेरि 10 रुपैयाँ लाग्छ भने त्यो कम्पनीले अथवा म्यानुफ्याक्चरिङ कम्पनीले कति युनिट बेचेको छ भनेर थाहा पाउनु पर्छ। क्वेशनमा सर हेर्दै जाँदाखेरि यहाँनिर कतैतिर पनि सेल्स युनिट भनेर दिएको छैन। यहाँनिर सेल्स युनिट भनेर दिएको छैन भने अब सेल्स युनिट निकाल्ने एउटा इक्वेसन छ। त्यो इक्वेसन सल्भ गर्ने भनेको वर्किङ नोटमा हो। यो वर्किङ नोटमा हामीले सेल्स युनिट निकाल्न सक्छौं। सेल्स युनिट सोल्ड कति युनिट बेचेको रहेछ त भन्दाखेरि त्यो कम्पनीसँग पुरानो स्टक 1000 थियो। ओपनिङ स्टक अफ फिनिश गुड्स पुरानो स्टक 1000 थियो। त्यो वर्ष उत्पादन गरेको प्रोडक्सन युनिट त्यो वर्षभर उत्पादन गरेको 4000 युनिट दैट इज व्हाट यू कॉल प्रोडक्सन युनिट। त्यो वर्षभर उत्पादन गरेको पुरानो प्लस प्रोडक्सन गरेको टोटल अवेलेबल स्टक भयो। भनेपछि अवेलेबल स्टकमा त्यो वर्ष बच्यो त्यो वर्षको अन्तिममा बाँकी बसेको स्टकलाई हामी घटाइदियौ भने क्लोजिङ स्टक अन्तिमको ब्यालेन्स लाई घटाइदियो भने त्यो वर्ष बिक्री भएको युनिट आउँछ। यो हामी 1000
प्लस 4000 माइनस 2000 is equals to 3000 unit. During the period, the company sold 3000 unit. Stock 3000 into 10 rupees गरिदियो भने आउँछ 30000 rupees. 30000 is your selling and distribution overhead. जोडिदियो भने यो 3 लाख रुपैयाँ आउने हो। र यस्ता हुन्छ हामी टोटल कस्ट र यसमा एड गरिन्छ प्रॉफिट 20% अफ यहाँ क्वेशनले भनेको छ सेल्स को 20% भनेको छ भनेपछि 20% अफ सेल्स। इन दैट केस हामीसँग सेल्स अमाउन्ट त छैन, डाइरेक्ट सेल्स अमाउन्ट भयो भने सेल्स अमाउन्ट को 20% निकालेर राखिदिन्थ्यौ, तर हामीसँग त सेल्स अवेलेबल छैन भने अब सेल्स निकाल्नको लागि हामीलाई कि त क्वेशनले दिनु पर्छ कि त हामी आफैले निकाल्नु पर्छ। अहिलेको केस भनेको हामी आफैले सेल्स निकाल्नु पर्नेछ। अब त्यसो गर्नको लागि पहिला सुरु हामीले एउटा वर्किङ नोट गर्छौं जहाँनेरि मैले प्रॉफिट कसरी क्याल्कुलेसन गर्ने भनेर पार्ट 1 मा जहाँ कन्सेप्ट भन्दै थिए त्यहाँनेरि चाहिँ मैले इफ प्रॉफिट इज गिवन अन सेल्स एन्ड सेल्स इज नट गिवन भनेर नोट लेखेको थिए। इन दैट केस हामीले त्यो फर्मुला युज गर्नुपर्छ भनेर त्यहाँनेरि डिस्कसन गरिएको थियो भने त्यो फर्मुला म यहाँ लिएर आएर युज गर्दै छु। प्रॉफिट अमाउन्ट इज इक्वल्स टु टोटल कस्ट into percentage profit divided by 100 minus percentage profit is equals to total cost भनेको 3 लाख रुपैयाँ छ 3 लाख into 20% percentage profit 100 minus 20 is equals to 3 lakh into 20 divided by 80 गर्यो भने यहाँबाट अमाउन्ट आउँछ एउटा जेरो क्यान्सल गर्न सक्यो 2 1 जा 2 2 4 जा 8 भनेपछि 33 लाख डिवाइड बाइ 4 गर्यो भने 3 लाख डिवाइड बाइ 4 गर्दाखेरि आउने हो अमाउन्टिङ फिगर रुपीस 75,000 3 लाख डिवाइड बाइ 4 गर्दाखेरि 75,000 रुपीस आउँछ। क्याल्कुलेसन गरेर एकपल्ट चेक गर्ने यदि 75,000 आयो भने त्यसलाई हामी 75,000 रुपीस भनेर लेखिदिने। अमाउन्ट इज रुपीस 3,75,000 दैट इज व्हाट वी कॉल द सेल्स। अब एकपल्ट चेक गर्ने हामीले चेक गर्न पनि सक्छौं। यहाँ क्वेशनले के भनेको 20% अफ सेल्स भनेको छ भने सेल्स कति छ 3,70,000 3,70,000 को 20% निकालेर हेर्ने 3,75,000 को 20% निकालेर हेर्दाखेरि त्यो 75,000 नै आउनु पर्छ। ठीक छ। यसरी हाम्रो यो क्वेशन नम्बर 3 पनि सल्भ हुन्छ। आशा छ विद्यार्थी भाइ बहिनीहरुले यो क्वेशनबाट यस्तै खालको यस्तै नेचरका क्वेशनहरु चाहिँ गर्न सक्नेछन्। अबको नेक्स्ट पार्टमा चाहिँ हामीले टेन्डरशिप भन्ने पार्ट यसैको युनिट र आउटपुट कस्टिङको सेकेन्ड पार्ट टेन्डरशिप जोड्न जाँदै छौं। धन्यवाद।